रूपन्देहीको सियारी गाउँपालिकाको 12 गाउँसभाले विभिन्न 5 विधेयकहरू सर्वसम्मतिले पारित गरेको छ। गाउँपालिकाका अध्यक्ष तथा 12 सभाका सभाध्यक्ष थानेश्वर घिमिरेले पालिका सञ्चालनका लागि आवश्यक विधेयकहरू सर्वसम्मतिले पारित भएको जानकारी दिनुभयो। उहाँले गाउँसभामा पेश भएका पालिकाको लागि आवश्यक कानून निर्माण तथा संशोधन सहितका विधेयक पारित भई आजैका दिनदेखि लागू भएको बताउनुभयो। उहाँका अनुसार सियारी गाउँपालिकाको संस्था दर्ता तथा नियमन सम्बन्धी विधेयक 2079 आर्थिक ऐन 2079 मा संशोधन गर्न बनेको विधेयक 2079 सियारी गाउँपालिकाको नगर ऐन 2076 संशोधन गर्न बनेको विधेयक 2079 सियारी गाउँपालिकाको शिक्षा ऐन 2074 संशोधन गर्न बनेको विधेयक 2079 र सियारी गाउँपालिका लेखा समिति कार्य सञ्चालन कार्यविधि 2079 पारित भएका छन्। सियारी गाउँपालिकाको नगर ऐन 2076 संशोधन गर्न भएको विधेयक 2079 सियारी गाउँपालिकाको शिक्षा 2074 संशोधन गर्न भएको विधेयक 2079 सियारी गाउँपालिका लेखा समिति कार्य सञ्चालन कार्यविधि 2079 र प्रस्ताव नम्बर 2 विभिन्न योजना कार्यक्रमको परिवर्तन थालमा प्रधान व्यवस्थापन सम्बन्धी सर्वस सूची अनुसार र प्रस्ताव नम्बर 3 जिल्ला स्तरीय समितिको कोष र उपलब्ध गराउन सम्बन्धमा यी सम्पूर्ण विधेयकहरू र प्रस्तावहरू सर्वसम्मत रूपमा पास गराउनु भएकोमा पुनः आभार व्यक्त गर्न चाहन्छु। गाउँपालिकाकी उपाध्यक्ष तारा थारूले आफूहरू निर्वाचित भएर आए लगत्तै वर्षायाम लागेको त्यसपछि निर्वाचन लगायतका कामले गर्दा काम गर्न ढिलाइ भएको बताउँदै अबको समय विकास निर्माण र जनताको सेवाका लागि छुट्याएको बताउनुभयो। उहाँले समृद्ध सियारी र खुसी सियारीवासी बनाउने अभियानमा आफूहरू लागि परेको बताउँदै त्यसका लागि सबैको एकता र सहकार्य जरुरी रहेको बताउनुभयो। सियारी जनताहरूले मात्रै सुनेर चाहिँ यस्तो प्राथमिकता दिनुपर्छ। 5 लागि चाहिँ हामी एक भएर हात मार्नु गरेर विकासको क्रममा कसरी सियारी हराभरा हुन्छ भन्ने साथमा हजुरहरू हामी एक भएर चाहिँ विकास गरौँ र कुनै किसिमको हामीमा त्रुटि हुँदाखेरि दुःख नमान्नु र आफ्नै सम्झेर चाहिँ हामी विकासको क्रममा। सभामा बोल्ने वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले सियारीको समृद्धिको लागि काम गर्नुपर्नेमा जोड दिनुभयो। सियारी गाउँपालिकाको अधिकांश क्षेत्र कृषि क्षेत्र भएकाले कृषकको हितलाई ध्यानमा राखेर नीति तथा योजना तर्जुमा गर्नुपर्नेमा जोड दिँदै कार्यपालिका सदस्यहरूले सिंचाइ लगायतका क्षेत्रमा बजेट बढाउँदै जानुपर्ने बताएका छन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।